यो डुलामा म भित्रलाई जस्तो छ अब चेन्ज डुलामा म अर्को यहाँ टिकेको छ यहाँ चाहिँ खुट्टामा यो टिकेको छ नि
रङ्गटा ठिक अन्त त खान्छ हेलो टोकला केटा दललाई नि यार ओहो दललाईले ऊ छोप्नु भएको छ आज हामी यस्तो सुनसान सुनसान गाउँमा यसरी गङ्गटा छोप्न आएको छौँ टाइम पास नभएर हेर्न सक्नुहुन्छ निकाल्नु बाहिरैबाट भित्र नचिर अलि लुकेर सोटमा आँखा नलाइँदैन अलिक छेउमा बाहिर निकाल के सिङ्का आउँछ अनि आयो बिस्तारै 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 यस यस खनेरै भनिन्छ एकचोटिमा एकचोटि फुस्किनु यतापल्ट एक दुई तिन छैन छैन त्यही भङ्गै रहेछ नि ऊ आऊमा ठुलो रहेछ ढुलामा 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 हालै ढुलामा ठुलो छ ढुला ढुलो रहेछ कसरी एकछिन यसो गर नदेखिँदासम्म कहाँको यहाँ त खन त सानै भित्र अझै ठुलो पाइएन कि है अहिले पाइन्छ माथि हेर पनि खेतमा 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 हुन्छ यार यसो आजको गङ्गटा हन्टिङ यति हो होइन सबै धेरै खोज्नु पाएन गर्नलाई सक्यो है ठुल्ठुलै छ एउटा बाटोमा टिपेर हाल पाँचजनाको नि त्यो धेरै खासै धेरै छैन धेरै देखिँदो है फाल्नु पऱ्यो होइन त्यसपछि यसलाई भुटेपछि रातो हुन्छ नि त एकदमै डेन्जर छ आज यसको खाल्नु पऱ्यो होइन त्यो टोक्ने यही त भने होइन लाई यसो गर्ने लाई यसो गर्न पऱ्यो अनिलाई यसो गर्ने सबै हुन्छ खोक्रो अनि यो यो हुन्छ नि यो भाग यो भागलाई यसरी फाल्नु पऱ्यो यसो यो यसलाई मजाले धोएर अनि फ्राई गरेपछि रातो हुन्छ यो भाग